सो अब हामी चाहिँ कुरा गर्छौँ प्याथोजेनेसिस अफ डायबेटिक रेटिनोप्याथी। सो डायबेटिक रेटिनोप्याथी भनेपछि यो एउटा डायबिटिजकै एउटा कम्प्लिकेसन हो डायबेटिक रेटिनोप्याथी। सो यसको कम्प्लिकेसन बुझ्नभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पऱ्यो कि डायबेटिक रेटिनोप्याथी भनेपछि कुन ठाउँलाई असर गर्छ भनेपछि डायबिटिज मेलाइटसले होइन युजुअली के गर्छ त रेटिनामा रेटिनामा असर गर्छ। प्याथी भनेको प्याथोलोजी, युजुअली रेटिनामा अब कहाँ कुन ठाउँमा असर गर्छ भनेपछि रेटिनाको जुन ब्लड भेसल्स हुन्छ, रेटिनामा जुन क्यापिलरिज हुन्छ त्यहाँ यसले इफेक्ट गर्छ। त नर्मली रेटिनल क्यापिलरिजहरू जुन हुन्छ त्यसलाई लाइनिङ गरेको हुन्छ पेरिसाइट्सले। केले लाइनिङ गरेको हुन्छ? पेरिसाइट्सले। यो पेरिसाइटहरू सबै पेरिसाइट्स हो। तर इन सो नर्मली द रेटिनल भेसल्स आर लाइन्ड बाई द पेरिसाइट्स। सो नर्मली रेटिनल भेसल्स आर लाइन बाई द पेरिसाइट्स, बट इन द डायबिटिज मेलाइटस वाट ह्यापन्स, देयर इज एक्चुअली लस अफ द पेरिसाइट्स। सो पेरिसाइट्सको लस हुन्छ, सो देयर विल बी लस अफ पेरिसाइट्स इन डायबिटिज मेलाइटस, देयर विल बी लस अफ पेरिसाइट्स। अब इमेजिन गर, यो पेरिसाइट्सको लस भयो भने के हुन्छ त ब्लड भेसल को जुन वाल हुन्छ त्यो विकेन्स हुन्छ, विक हुन्छ। अर्को कुरा, अब ब्लड भेसलको वाल विक भयो होइन, अर्को एउटा कुरा के हुन्छ त अब ब्लड भेसलको वाल विक भयो भने के हुन्छ त लेट अस सपोज कि यसको वाल अब पेरिसाइट्सहरूको लस भयो। सो के भयो त अब पेरिसाइट्सहरू मानौ कि कतै कतै छ, कतै कतै ल बिचमा मानौ कि यो बिचको रिजनमा छैन, जुन रिजनमा हुँदैन त्यो रिजनमा वाल के भयो विक भयो। सो वाल विक हुने ठाउँमा के हुन्छ त एन्युरिजमको फर्मेसन हुनसक्छ। एन्युरिजम भनेको एबनॉर्मल ब्लड भेसल डाइलेसन। सो जब ब्लड भेसलको वाल विक हुन्छ त्यहाँ माइक्रो एन्युरिजमहरू डेभलप हुनसक्छ। सो माइक्रो एन्युरिजम डेभलप्स के हुन्छ त माइक्रो एन्युरिजम डेभलप हुन्छ। अब माइक्रो एन्युरिजम एउटा त भयो, माइक्रो एन्युरिजम डेभलप भयो, अर्को के हुनसक्छ जब पेरिसाइट्सहरू लस हुन्छ त तपाईँले अर्को एउटा कुरा के हुन्छ कि देयर विल बी लस अफ ब्लड रेटिना ब्यारियर। ब्लड रेटिना ब्यारियर जुन हुन्छ त्यसको पनि के हुन्छ लस हुन्छ। एक्चुअली यो पेरिसाइट्सले भनेपछि के हो एउटा ब्यारियर बनाइरहेको थियो के को बिचमा, ब्लड भेसल्स र रेटिनाको अरू अरू इपिथेलियमको बिचमा चाहिँ ब्यारियर जस्तो बनाइरहेको थियो। सो पेरिसाइट्सको लस हुनु भनेको ब्लड रेटिना ब्यारियरको पनि लस हुनु हो। सो के हुन्छ त त्यो भेसल्सहरूबाट फ्लुइडहरू एक्जुडेट्सहरू ट्रान्जुडेट्सहरू लिक आउट हुन्छ र त्यो लिक आउट भएर के हुनसक्छ त इडिमा हुनसक्छ। सो देयर विल बी लिकेज अफ ब्लड कन्टेन्ट्सहरू होइन ट्रान्जुडेट्स र अल्टिमेटली के हुन्छ त इडिमा हुन्छ। अब कहिलेकाहीँ के हुन्छ लिकेज यदि अझै धेरै भयो भने होइन, सो लिकेज इफ सो लिकेजमा के हुनसक्छ ब्लड कन्टेन्ट्समा मानौ कि एकदम प्रोटिनेसियस कुराहरू एक्जुडेट्सहरू लिकेज हुन थाल्यो भने कति एक्जुडेट्ससँग क्लोलेस्ट्रोलहरू पनि निस्किन थाल्छ। सो एक्जुडेट्स ह्याभिङ कोलेस्ट्रोल, सो कोलेस्ट्रोल भएको भनेको चाहिँ फ्याट भएको यो एक्जुडेट्सहरू हो। सो तिनीहरू कस्तो हुन्छन् त व्याक्सी हुन्छन् होइन र हार्ड हुन्छन्। सो कति एक्जुडेट्सहरू व्याक्सी र हार्ड हुन्छन्। अर्को त यहाँ माइक्रोअर्गनिजम डेभलप नै भइसकेको छ होइन, अब यो माइक्रोअर्गनिजम डेभलप भएको छ, अब लेट अस सपोज कि एनी कज जसले चाहिँ प्रेसर बढायो, प्रेसर अन भेसल इन्क्रिजेस होइन, कुनै पनि कारण जसले भेसलमा प्रेसर बढाइरहेछ, इक्जाम्पलको लागि ड्युरिङ स्निजिङ आछ्यु गर्ने बेला होइन, त्यसपछि अर्को तपाईँलाई जस्तो मानौ कि प्रेसर बढ्ने कन्डिसन हो ड्युरिङ स्ट्रेनिङ, त्यो दिशाहरू गर्दाखेरि जुन स्ट्रेनिङ गर्छ त्यस बेला प्रेसर बढ्न सक्छ, स्निजिङको बेला आँखामा प्रेसर बढ्न सक्छ। सो त्यो प्रेसर यदि भेसल्समा बढ्यो भने एक त पहिल्यैबाट भेसल्समा एनुरिजम भएको छ, वालहरू विक छ, अब वाल विक छ भने के हुनसक्छ त त्यो प्रेसर भेसलले त्यो विक भेसल्सले त्यो प्रेसर थाम्न सक्दैन, भनेपछि के हुन्छ त त्यो भेसल्स रप्चर हुन्छ। सो भेसल्स
भन्दा पनि जुन माइक्रो एन्युरिजम छ, माइक्रो एन्युरिजम त्यो के हुन्छ, रप्चर हुन्छ। र माइक्रो एन्युरिजम रप्चर भएपछि के हुन्छ त, अप्टिक, अब यो सबै चेन्जेस त रेटिनाहरूमातिर भइरहन्छ होइन, त्यो सो यो माइक्रो एन्युरिजम जुन रप्चर भयो त्यो के को फर्ममा देखिन्छ त, डट एन्ड ब्लड हेमरेज, त्यहाँ के हुन्छ, हेमरेज हुन्छ। सो डट एन्ड ब्लड हेमरेजको फर्ममा चाहिँ देख्न सकिन्छ रेटिनामा, ठिक छ। अब यो हेमरेज जुन भयो त्यसलाई सिल गर्नको लागि, सो टु सिल द हेमरेज, हेमरेज होइन, हेमरेजलाई सिल त गर्नु पऱ्यो, कि अब कुनै ठाउँबाट रगत बगेपछि त्यसलाई त सिल गर्नु पऱ्यो, त सिल कसरी गर्ने, अब जुन हेमरेज भएको थियो होइन, सो हेमरेजलाई सिल, टु सिल हेमरेज त्यहाँ के हुनु पऱ्यो, थ्रम्बोसिसहरू, प्लेटलेट एग्रिगेसन हुन्छ, सो प्लेटलेट एग्रिगेसन टेक प्लेस, प्लेटलेटहरू एग्रिगेट हुन्छ होइन, र यहाँ के हुन्छ त यो डिजिजमा प्लेटलेट, प्लेटलेट र अर्को आरबिसी दुवैको, दुवैमा ग्लुकोज कन्टेन्ट बढेको हुन्छ, ग्लुकोज कन्टेन्ट जुन हुन्छ त्यो इन्क्रिज हुन्छ। अब ग्लुकोज कन्टेन्ट इन्क्रिज भयो भने के हुनसक्छ, ग्लुकोज कन्टेन्ट इन्क्रिज भयो भने तपाईँलाई स्टिकिनेस बढ्छ, आरबिसीहरू एकअर्कासँग र प्लेटलेटहरूको एकअर्कासँग टाँसिने चान्स बढी हुन्छ। यो सबै कारणवश अल्टिमेटली के गर्छ त, त्यो ठाउँमा थ्रम्बस फर्मेसन गर्छ, थ्रम्बस फर्मेसन हुन्छ र थ्रम्बस एक्सपान्सन पनि हुन्छ। त्यो भेसलहरू बाझा माइक्रोनिजम भयो त्यो ठाउँमा त थ्रम्बस फर्मेसन भयो, थ्रम्बस एक्सपान्सन भयो होइन। अब थ्रम्बस फर्मेसन एक्सपान्सन भएपछि के हुन्छ, त्यो ठाउँमा इस्केमिया हुन्छ, के हुन्छ, इस्केमिया हुन्छ। सो इस्केमिया इन द रेटिना, सो त्यो कति एरियाहरूमा पेलनेस डेभलप हुन्छ, सो यो पेलनेस जुन डेभलप भयो त्यसलाई हामी चाहिँ के भन्छौँ त, कटन उल स्पोटको फर्ममा देखिन सक्छ, लाग्छ कि रेटिनामा रुई, रुई जस्तो, रुई हालेको जस्तो यो रेटिना भयो भने यहाँ कतै कतै रुई हाले, यो यो बिचमा रुई छ, रुई, रुई त थाहा होला नि, कटन, कटन हाले जस्तै लाग्छ। सो यो कटन एक्चुअली किन बनेको हो त, इस्किमिया जुन रेटिना भयो त्यो चाहिँ, अब इस्किमिया भएपछि त्यो ठाउँमा त ब्लड गइरहेछ नि, त्यो रेटिनाको त्यो एरिया पेल भयो, पेलनेस डेभलप भयो, सो त्यो के को फर्ममा देख्यो त, कटन उल स्पोटको फर्ममा। सो यति यति बेलासम्मको जुन कन्डिसन छ यसलाई हामी भन्छौँ नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी, यसलाई के भन्छौँ, नन प्रोलिफेरेटिभ, नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी, नन प्रोलिफेरेटिभ डायबिटिक रेटिनोप्याथी। अब के हुन्छ त, जब अब यति बेलासम्म त नन प्रोलिफेरेटिभ हो, तर यसपछि अझै कन्डिसन अगाडि बढ्छ भने त्यति बेला के हुन्छ, अब ब्लड भेसल्सहरू जुन प्रिफर्म्ड हुन्छ, पहिल्यैदेखि कति ब्लड भेसल्सहरू राखेको हुन्छ रेटिनामै, जुन कि नर्मली युजमा आउँदैन, तर अब जबकि कुनै कुनै भेसल्समा स्केमिया भएर छ, त्यो कुनै कुनै नयाँ भेसल्सहरू, प्रिफर्म्ड भेसल्सहरू, पहिल्यै जुन रेटिनामा थियो त्यो भेसल्सहरू अब एक्टिभ हुन्छ। सो प्रिफर्म्ड सन्ट भेसल्स, तिन त्यस्तो भेसल्सहरूलाई सन्ट भेसल्स ओपन हुन्छ। जस्तो इक्जाम्पलको लागि चाहिँ अब के भयो कि, जस्तो काठमाडौँ, अब काठमाडौँबाट मानौ कि जनकपुर जानु छ भने, अब कुनै एउटा बाटो ब्लक भयो होइन, एउटा बाटोबाट जान सकिरहेको छैन भने, अब नेपाल सरकारले चाहे त्यति नै बेला के हुन्छ, कुनै अर्को जुन जुन बाटोहरू सुरुमा त्यति चल्थेन, अब त्यो बाटो पनि गाडी जान थाल्छ नि, त्यही कुरा हो। जब एउटा बाटो, एउटा ब्लड भेसल्सहरूमा स्किमिया भयो, त्यो एरियामा सप्लाई भइरहेको छैन भने, त्यही ठाउँमा सन्ट भेसल्सहरू ओपन हुन्छ र त्यो ठाउँले सप्लाई गर्न थाल्छ, या कि त सरकारले के गर्न सक्ला, नयाँ नयाँ रोडै बनाउला, सो नियो भास्कुलराइजेसन हुन थाल्छ, नियो भास्कुलराइजेसन, नयाँ नयाँ ब्लड भेसलैहरू भन्छ, नियो भास्कुलेसन अकर्स। अब यो गर्नको लागि के हुन्छ त, एक्चुअली भिडिजिएफ भन्ने एउटा कुरा निस्किन्छ, भिडिजिएफ भनेको भास्कुलर डिराइभ्ड ग्रोथ फ्याक्टर। सो यो ग्रोथ फ्याक्टरहरूले के गर्छ त, भास्कुलाइजेसन, नयाँ नयाँ ब्लड भेसलको फर्मेसन गराउँछ। यो के भयो त, वान मिनट, भिइजिएफ हो, यो भिइजिएफ हो, भिइजिएफ भनेको भेसल इन्डोथेलियल ग्रोथ फ्याक्टर। सो यो ग्रोथ फ्याक्टरहरू त्यति बेला जब स्किमिया भएर हुन्छ, त्यो भेसल इन्डोथेलियल ग्रोथ फ्याक्टरहरू निस्किन्छ, र यो स्किमिया भएर निस्केपछि यसले के गराउँछ, त्यसले नयाँ नयाँ ब्लड भेसलको फर्मेसन गराउँछ, न्यू भास्कुलाइजेसन गराउँछ।
अनि अब चाहिँ के हुन्छ त सो न्यू भेसल्स फर्मेसन हुन्छ हैन न्यू भेसल फर्मेसन भयो अब न्यू भेसल जुन बन्छ त्यो त्यस्तो राम्रो त हुँदैन कम वीक भेसल्स हुन्छ सो इजिली रप्चर हुन्छ सो इजिली के हुन्छ रप्चर हुन्छ हैन र यसलाई फेरि अब रिपेयर गर्न त्यहाँ के हुन्छ फाइब्रो ब्लास्टिक रिस्पोन्स आउँछ फाइब्रोब्लास्टिक रिस्पोन्स भनेको त्यहाँ फाइबरहरूको सिन्थेसिस भएर त्यो एरियालाई सिल गर्न थाल्छ सो यो यति जुन नन प्रोलिफरेटिभ पछि जति कुरा हामी हेऱ्यौँ यो सबैमा के भइरहेछ ब्लड भेसलहरूको नयाँ प्रोलिफरेसन भइरहेछ सो यो स्टेजलाई हामी भन्छौँ प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी के त प्रोलिफरेटिभ डायबिटिक रेटिनोप्याथी सो दिस वाज द अल अफ द डायबिटिक रेटिनोप्याथीको प्याथोजेनेसिस थ्याङ्क यू